नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को यो गणित विषयको एकाइ 2 मा रहेको पाठ अन्तर्गत समानान्तर चतुर्भुजका गुणहरू बारे अर्थात् प्रपर्टिज अफ प्यारेललोग्राम बारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा समानान्तर चतुर्भुज भनेको कस्तो हुन्छ र यसका गुणहरू के हुन् यी बारे छलफल गरेर हामीले केही गुणहरूलाई परीक्षणबाट हामीले समाधान पनि गरिसकेका छौँ हैन त। हो, आज हामी अब यही समानान्तर चतुर्भुजका अर्को गुणलाई हामी परीक्षणबाट समाधान गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, यसको लागि अब हामीले अघिल्लो कक्षामा पढेको कुराहरूलाई अलिकति हामीले पुनरावलोकन गरौँ, रिभिजन गरौँ है त। जसको लागि भाइ बहिनीहरूले यता हेर्नुहोस् त, समानान्तर चतुर्भुजबारे त हामीले छलफल गरिसक्यौँ हैन त। हेर्नुहोस् त, अब समानान्तर चतुर्भुज कसरी बनाउने र त्यो बारे त अघिल्लो कक्षामा हामीले छलफल गरिसकेकै छौँ हैन। र यहाँनिर यो एउटा चतुर्भुज हेर्नुहोस् त, यो के छ? समानान्तर चतुर्भुज छ नि हैन त। हो, किन? यसका यो सम्मुख भुजाहरू समानान्तर छन् हैन त। र अब यो समानान्तर चतुर्भुजमा अरू विभिन्न यसका फेरि प्रकारहरू पनि अरू हेर्नुहोस् त, अर्को आकृतिका समानान्तर चतुर्भुजहरू पनि त हुन्छन् नि। हेर्नुहोस् त, यो चतुर्भुज हेर्नुहोस् त, यो चतुर्भुजमा पनि सम्मुख यो भुजाहरू समानान्तर, यो र यो पनि समानान्तर हैन। र यसमा फरक, यो र योमा के फरक भयो त? यहाँनिर प्रत्येक कोण के छ? 90-90 डिग्री पनि छन्। तसर्थ यस्तो खालको समानान्तर चतुर्भुज छ भने हामी त्यस्तोलाई के भन्छौँ? आयत भनेर भन्छौँ हैन त। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ पनि यो सम्मुख भुजाहरू त समानान्तर नै छन् नि हैन। तसर्थ यो के भयो? समानान्तर चतुर्भुज नै भयो। र यसमा के फरक छ त? यो प्रत्येक कोण कति छ? 90-90 डिग्री छन् र साथसाथै यो भुजाहरू पनि सबै के छन्? बराबर छन्। हो, यस्तो खालको समानान्तर चतुर्भुज भयो भने यसलाई हामी वर्ग अर्थात् स्क्वायर हैन त। यो के भयो रे? आयत अथवा रेक्टेङ्गल हो र यो वर्ग अथवा स्क्वायर भयो। त्यस्तै गरी अर्को हेर्नुहोस् त, यहाँ पनि अब यो र यो के छ? समानान्तर भयो। त्यस्तै यो र यो पनि समानान्तर। तसर्थ यो के भयो? समानान्तर चतुर्भुज भइहाल्यो यहाँ। र अब यहाँ फरक के छ त? यो सबै भुजाहरू एक आपसमा चाहिँ यहाँ के छन् त? यो बराबर छन्। यसमा सबै भुजाहरू पनि के छ? बराबर छन् र प्रत्येक कोण पनि 90 डिग्री। तर यसमा चाहिँ सबै यो प्रत्येक भुजाहरू चाहिँ के त? बराबर छन्, तर यो प्रत्येक कोण 90-90 डिग्री यसमा छैन। हो, यस्तो खालको कुनै पनि समानान्तर चतुर्भुज छ भने त्यस्तोलाई हामी के भन्छौँ? समबाहु चतुर्भुज अथवा रम्बस भनेर हामी पढ्छौँ है। भाइ बहिनीहरू, यी त भए यो के त? समानान्तर चतुर्भुजका प्रकारहरू के। र भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने जुन यो समानान्तर चतुर्भुजका गुणहरू छन् त्यो सबै गुणहरू यिनीहरूमा पनि एउटै हुन्छन् र साथसाथै यिनीहरूमा चाहिँ अब छुट्टै आफ्नै विशेषताहरू पनि फेरि अर्को गुणहरू पनि यिनीहरूको चाहिँ छुट्टै आफ्नै गुणहरू पनि हुन्छन् र तीबारे त हामी पछि फेरि छलफल गर्ने नै छौँ। र अब हामीले यो जुन समानान्तर चतुर्भुजको अघिल्लो कक्षामा भाइ बहिनीहरूले के गर्नुभयो? समानान्तर चतुर्भुजका यो सम्मुख भुजाहरूको नाप बराबर हुन्छन्, यो बराबर यो, यो बराबर यो, यस्तो चाहिँ हामीले परीक्षणद्वारा प्रमाणित गरिसक्यौँ हैन त। हो, त्यस्तै गरी अर्को के गरिसक्यौँ? अर्को समानान्तर चतुर्भुजका यो सम्मुख कोणहरू, जस्तो यो कोण र यो कोण, त्यस्तै यताको कोण र यताको कोण, यी कोणहरू पनि के त? बराबर हुन्छन् भनेर त्यो पनि परीक्षणद्वारा हामीले प्रमाणित गरिसक्यौँ हैन त। हो, अब आज हामी चाहिँ के गर्छौँ त भन्दाखेरि कुनै पनि समानान्तर चतुर्भुज हेर्नुहोस् है, कुनै पनि अब समानान्तर चतुर्भुज हेर्नुहोस्। अब समानान्तर चतुर्भुज बनाउने जुन तरिका त अब भाइ बहिनीहरूले पहिले पनि गरिसक्नु भएको छ हैन। फेरि एकपल्ट म गरेर देखाउँछु, हेर्नुहोस् है त। त्यसको लागि अब भाइ बहिनीहरूले यो एउटा रुलर अथवा 2वटा सेट स्क्वायर प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ, होइन भने एउटा रुलर एउटा सेट स्क्वायर लिएर पनि गर्न सकिन्छ है। त्यसको लागि के गर्नु पर्यो त भन्दा, जस्तो एउटा रुलरलाई यसरी राख्नुहोस् है, रुलरलाई चाहिँ यसरी राख्नुहोस् र अनि यसको माथि चाहिँ यसरी के गर्ने? सेट स्क्वायरलाई चाहिँ यसरी राख्ने। हेर्नुहोस् है, यो समानान्तर रेखाहरू, यो समानान्तर खिच्नको लागि चाहिँ हामीले
अब त्यतिकै तान्दाखेरि नमिल्न सक्छ। यसरी एउटा के गर्ने, एउटा सरल रेखा तानिदियो र अब यसलाई यो सेट स्क्वायरलाई मात्र रुलरलाई नचलाइकन सेट स्क्वायरलाई मात्र यसरी चाहिँ के गर्ने, यो मुभ गर्ने है। यो हेर्नुहोस् त, रुलरलाई यत्तिकै राख्ने, यो नचलाउने र सेट स्क्वायर मात्र यो यसरी सार्ने र यसरी सार्दाखेरि फेरि यहाँ अर्को रेखा यसरी खिचौँ। हेर्नुहोस् त, यहाँ यो दुईवटा रेखाहरू के भयो त, यो दुईवटा रेखाहरू एक आपसमा के भयो, समानान्तर भयो, हो कि होइन? हो। अब अर्को दुईवटा रेखाहरू पनि फेरि समानान्तर रेखाहरू खिचौँ त। त्यसको लागि अब भाइ बहिनीहरूले यो यसरी यो सेट रुलरलाई यसरी यो एउटा लाइन जुन छ, एउटा रेखा खिच्यौँ, दुईवटा रेखामध्ये एउटा रेखामा यसरी मिलाएर राख्नुहोस् र अब सेट स्क्वायरलाई पनि के त यहाँनिर मिलाएर अब यसलाई घुमाउन पनि सक्नुहुन्छ भाइ बहिनीहरूले। यसरी हेर्नुहोस् त, ल यसरी राखेर यहाँबाट अब यो यति मात्र ताने नि हुन्छ, अलिक बढी ताने नि केही फरक पर्दैन है। यसरी तान्नुहोस् र रुलरलाई नबिगारिकन सेट स्क्वायरलाई मात्र यसरी तल सार्ने है। हेर्नुहोस् त, ल र यसरी सारेर अब यो पनि फेरि यसरी खिच्नुहोस् त, ल अब यहाँ हेर्नुहोस्, यहाँनिर अब जुन बिचमा छ नि यो चतुर्भुज भन्यो नि एउटा, हेर्नुहोस् त, मानौँ यो ए बी अनि यो बिन्दु सी र यो बिन्दु डी, जुन यो यति भाग हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म र यसरी यो बनेको जुन छ नि यहाँ चतुर्भुज, अब यो बढी भएको भागहरूलाई हामीले मेट्यो भने त हेर्नुहोस् त कति हुन्छ त, यस्तै एउटा यति मात्र। हेर्नुहोस् त, यो ए बी सी डी जुन चारवटा बिन्दुहरूबाट यो बनेको एउटा के भयो, चारवटा यो सरल रेखाहरूबाट बनेको यो बन्दी आकृति भयो, जुन चतुर्भुज भयो, जसमा के छ, यो सम्मुख भुजाहरू हामीले समानान्तर खिचेका छौँ नि, होइन? एबी र डिसी के भयो, समानान्तर। त्यस्तै एडी र बिसी पनि समानान्तर र यो के हो त, एउटा समानान्तर चतुर्भुज भयो, होइन त? हो। अब यो समानान्तर चतुर्भुजमा हामीले अघिल्लो कक्षामा यो सम्मुख भुजाहरू बराबर अथवा एबी र डिसीको नाप बराबर, त्यस्तै एडी र बिसीको नाप पनि बराबर हुन्छ भनेर त परीक्षणबाट गरिसक्यौँ। साथसाथै हामीले अर्को के गर्यौँ, यो सम्मुख कोणहरू के, जस्तो कोण बिएडी र कोण बिसिडी को नाप पनि के त बराबर हुन्छन्, अर्थात् एबिसी र कोण एडिसी को नाप पनि बराबर, यो कोण र यो कोण पनि बराबर भनेर हामीले गरिसक्यौँ नि त, होइन? हो। यी त भए जुन हामीले अघिल्लो कक्षामा हामीले छलफल गरेका कुराहरू। र आज हामी अब यहाँ के गर्दैछौँ त, अर्को समानान्तर चतुर्भुजको तेस्रो गुण के छ त भन्दा, कुनै पनि समानान्तर चतुर्भुजमा यदि हामीले विकर्णहरू खिच्ने हो भने, विकर्ण भनेको के हो भाइ बहिनीहरूलाई फेरि यहाँ यो कन्फ्युज हुनसक्छ। जस्तो कुनै पनि अब यही चित्रमा नै हेरौँ न, यही चित्रमा ल यो समानान्तर चतुर्भुजको जुन यो चित्र छ, यही चित्रमा यो विपरीत शीर्षहरू, जस्तो ए र ए को विपरीत भनेको सी, ए र यदि सीलाई हामीले जोड्ने हो भने हेर्नुहोस् त, ए र सीलाई यसरी यो मिलाएर यदि हामीले यसलाई यसरी जोड्ने हो भने यो जुन रेखा एसी आउँछ, त्यो रेखा एसीलाई हामी के भन्छौँ, यसलाई हामी विकर्ण भनेर, हो, विकर्ण अर्थात् के भन्छौँ, डायगोनल, होइन त? एसी भनेको के हो त, डायगोनल अथवा विकर्ण भयो। अब यो चतुर्भुज समानान्तर चतुर्भुजमा कतिवटा विकर्णहरू हामीले खिच्न सक्छौँ त, कतिवटा खिच्न सक्छौँ त? एउटा त एसी भयो, अर्को खिच्न सक्छ कि सक्दैनौँ? सकिन्छ, होइन? कुन हो त? बी र डी पनि त जोड्न सकिन्छ, होइन? तसर्थ यो बी र डीलाई पनि जोडौँ। ल हेर्नुहोस् त, अब यहाँनिर एसी र अर्को के छ, बी र डी, एउटा एसी अर्को बी र डी जोड्दाखेरि बिडी पनि अर्को विकर्ण भयो, होइन त? हो। यसरी हामीले कुनै पनि समानान्तर चतुर्भुजमा कतिवटा विकर्णहरू खिच्न सक्ने भयौँ त, दुईवटा, होइन त? हो। यसरी दुईवटा यो विकर्णहरू खिच्दाखेरि अब जुन यो यहाँ हेर्नुहोस् त, एउटा एसी अर्को बिडी, यहाँ कुनै बिन्दुमा यहाँ प्रतिच्छेदन भयो नि त, होइन? इन्टरसेक्ट भएको छ कि छैन यहाँ? हो। त्यो इन्टरसेक्टिङ पोइन्टलाई कुनै नाम राखिदिउँ, मानौँ यो ओ है। अब यसो गर्दाखेरि यहाँनिर यो
विकर्णहरू के त परस्पर समद्विभाजन, विकर्णहरू परस्पर समद्विभाजन, यो भनेको के हो त? विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् भनेको के हो त भन्दा जस्तो यो एसी विकर्ण एसीका भागहरू के भयो त हेर्नुहोस् त। एउटा ए हो, यो एदेखि ओसम्म भयो, अर्को ओबाट सी अथवा सीबाट ओ, एउटा ए हो अर्को सी हो, ए हो र सी हो, यो के हुनु पर्यो बराबर समद्विभाजन भनेको यो ए हो बराबर सी हो र अर्को फेरि विकर्ण के छ बीडी छ, त्यसको भागहरू भनेको बीओ र डीओ, यो पनि बराबर। यसलाई हामी यो विकर्णहरू परस्पर समद्विभाजन भनेको अर्थ चाहिँ हामीले यसरी बुझ्नुपर्छ। यहाँदेखि यहाँसम्म जति नाप छ यहाँबाट यहाँसम्म पनि त्यति नै, र यहाँबाट यहाँसम्म जति छ यहाँबाट यहाँसम्म पनि त्यति नै नाप छन् भने यस्तोलाई हामी विकर्णहरू परस्पर समद्विभाजन भनेर हामी बुझ्नुपर्छ है त। र अब यी कुराहरूलाई हामी कसरी नाप्ने त्यो बारे अब अलि छलफल गर्छौँ है त। र मैले अघि नै भने यो समानान्तर चतुर्भुजमा जुन विशेषताहरू छन् त्यो विशेषताहरू भनेको यो जुन अब अर्को प्रकारका यो समानान्तर चतुर्भुजहरू छन् नि, यहाँ आयत भए, वर्ग भए, त्यस्तै के भयो समबाहु चतुर्भुज भयो होइन हो, यिनीहरूमा पनि यो जुन भर्खरका गुणहरू छन् यी सबै यिनीहरूमा पनि लागु हुन्छन्। र मैले अघि नै भने त्यसको साथसाथै अब आयत भनेपछि यसको आफ्नै छुट्टै थप विशेषता होला है, यसको वर्गको पनि थप विशेषता हुन्छ, त्यस्तै रम्बस यो अथवा समबाहु चतुर्भुजको पनि थप विशेषता हुन्छ हो, त्यो आफ्नो आफ्नो गुणहरू त छँदैछ, त्यो बारे फेरि हामी अरू कक्षाहरूमा छलफल गर्छौँ। आज चाहिँ हामी अब यो समानान्तर चतुर्भुज कुनै पनि खालको समानान्तर चतुर्भुजमा त्यसका विकर्णहरू अथवा डायगोनल्सहरू चाहिँ के त बाइसेक्ट इच अदर अथवा यो विकर्णहरू समद्विभाजन हुन्छन् भन्ने कुरालाई चाहिँ आज हामी प्रमाणित गर्न गइरहेका छौँ है त। ल अब सबैले भाइ बहिनीहरूले एकचोटि एउटा स्लाइडमा हेर्नुहोस् है त। मैले अघि नै भने कसरी समानान्तर रेखा खिच्ने यो बारे त बुझिसक्नुभयो होला होइन, थप म यता पनि देखाउँछु, यहाँबाट पनि हेर्नु होला है त। अब जस्तो सबभन्दा पहिले हामीले के गर्नु पर्यो, एउटा सिधा रेखा खिचौँ, त्यस्तै अब यो रेखासँग समानान्तर हुने गरी अर्को सिधा रेखा खिचौँ है, हेर्नुहोस् त। ल यो दुईवटा रेखाहरू के भयो त समानान्तर भयो होइन त, र यी दुई रेखाहरू समानान्तर छन् यहाँ, र त्यस्तै गरी अर्को दुईवटा यो एउटा यो भयो र योसँग समानान्तर अर्को एउटा यसरी यहाँ के गरौँ रेखा सरल रेखा खिचौँ। अब यहाँ हेर्नुहोस् त, यो माथिको र यो तलको दुईवटा समानान्तर रेखा, यता जुन दायाँ र बायाँको जुन छ यो बायाँको र यो दायाँको दुवै के छ समानान्तर छन्, र यसरी यो दुई जोडा समानान्तर रेखाहरूबाट बनेको जुन यो चतुर्भुज जुन छ नि, यो हेर्नुहोस् त, यो चतुर्भुजलाई हामी के भन्छौँ रे, यसलाई हामी समानान्तर चतुर्भुज। किन हेर्नुहोस् त, सम्मुख भुजाहरू समानान्तर भएको चतुर्भुजलाई समानान्तर चतुर्भुज अथवा प्यारेललोग्राम भनेर हामी भन्छौँ। अब यहाँ यो र यो के छ समानान्तर, यो र यो समानान्तर भएको हुनाले यो चतुर्भुजलाई हामी के भन्छौँ त समानान्तर चतुर्भुज होइन त हो। ल अब जुन यो समानान्तर चतुर्भुज छ, मैले भर्खरै भने यो समानान्तर चतुर्भुजका चाहिँ विभिन्न प्रकारहरू हुन्छन्, जस्तै एउटा आयत भयो हो, यो आयत भनेपछि सम्मुख भुजाहरू त अब के हुने भयो, यस समानान्तर चतुर्भुजमा हामीले अगाडि गरिसक्यौँ, सम्मुख भुजाहरू बराबर त त्यो हुने नै भयो है, यसका गुणहरू जुन छन् अगाडि प्रमाणित गरिसकेका यो सबै यसमा लागु भइहाल्छ। जस्तो यो माथिको र तलको पनि बराबर, यो बायाँको र दायाँको भुजा यो सम्मुख भुजाहरू बराबर, साथसाथै यसको प्रत्येक कोण यहाँ के हुन्छ त 90 डिग्री हुन्छ होइन त। र साथसाथै वर्ग हेर्नुहोस्, वर्गमा पनि अब यो सबै भुजा बराबर भयो, यसमा समानान्तर त सम्मुख भुजा समानान्तर त हुने नै भए, र प्रत्येक कोण पनि 90 डिग्री छ, त्यो पनि के भयो यो समानान्तर चतुर्भुजको अर्को प्रकार भयो। र अर्को भनेको समबाहु चतुर्भुज, जसमा के हुन्छ रे यो सबै भुजाहरू बराबर हुन्छन् र प्रत्येक कोण चाहिँ यहाँ 90 डिग्री हुनु आवश्यक भएन, यदि 90 डिग्री भयो भने त त्यो के भयो वर्ग भइहाल्छ है। र यी त भए यो के हो त समानान्तर चतुर्भुजका अर्को प्रकारहरू है। र मैले अघि नै भने यो समानान्तर चतुर्भुजमा जे गुणहरू हुन्छन् त्यो सबै गुणहरू
वर्ग आयत र समबाहु चतुर्भुजमा पनि के त लागू हुन्छन् है। र अब यो समानान्तर चतुर्भुजका विशेषताहरू एकपटक याद गरौँ त हामीले के हामीले पढिसकेका छौँ त। जस्तो 1 नम्बरमा हामीले सबै समानान्तर चतुर्भुजका सम्मुख कोणहरू बराबर हुन्छन् हैन त। समानान्तर चतुर्भुज सबै खालको भनेपछि यो आयत वर्ग समबाहु चतुर्भुज जस्तो खालको समानान्तर चतुर्भुज बनाउनु भए पनि सबै समानान्तर चतुर्भुजमा चाहिँ यो सम्मुख कोणहरू भनेको के हुन्छ बराबर हुन्छ। जस्तो मैले भर्खर भनिहालेँ यो आयत भयो, आयतमा सबै कति रे 90 डिग्री हुन्छन्। अब यहाँ यो 90 डिग्री यसको सम्मुख यो पनि त 90 हो, त्यस्तै यो 90 यताको पनि 90 हैन त हो। वर्गमा पनि त सबै 90 भएपछि त विपरीत कोणहरू त्यतिकै बराबर भयो। त्यो मात्र होइन, यो समबाहु चतुर्भुजमा पनि अब यो यसमा चाहिँ अब कुनै निश्चित कोणको निश्चित नाप हुँदैन। समबाहु चतुर्भुजमा यो फरक फरक नापका हुन सक्छन् र यो कोण बराबर यो कोण भयो, यहाँ पनि त्यस्तै यो कोण बराबर यो जुन जस्तो खालको समानान्तर चतुर्भुज बनाउनु भए पनि यो सबैमा चाहिँ के हुने भयो सम्मुख कोणहरू बराबर हुन्छन् हैन त। र यो बारे हामीले अघिल्लो कक्षामा परीक्षणबाट पनि समाधान गरिसकेका छौँ है, याद गर्नुहोस् त। त्यस्तै गरी अर्को भनेको के हो त, सबै समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू पनि के हुन्छन् त बराबर हुन्छन्। जसरी यो सम्मुख कोणहरू बराबर रहेका छन् त्यस्तै गरी यो सबै खाले चाहिँ समानान्तर चतुर्भुजहरूमा सम्मुख भुजाहरू पनि के हुन्छ त बराबर हुन्छन् हो। अब हेर्नुहोस्, अब तेस्रो भनेको के छ त भन्दा सबै समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्। जुन भर्खर मैले यहाँ भाइ बहिनीहरूलाई देखाएँ नि, जस्तो कुनै पनि यो समानान्तर चतुर्भुजमा हामीले यदि विकर्णहरू खिच्ने हो भने त्यो विकर्णहरू खिच्दाखेरि जहाँनिर काटिन्छ त्यो काटिएको पोइन्ट बिन्दुबाट जस्तो यो शीर्ष विपरीत शीर्षहरूसम्मको दूरी बराबर नाप, यो जस्तो ओबाट एसम्मको नाप जति छ ओबाट सी पनि त्यति नै हुन्छ, ओबाट बी जति छ ओबाट डी पनि त्यति नै हुन्छ हैन त हो। अब यी कुराहरूलाई नै के भन्छौँ त हामी यो विकर्णहरू परस्पर समद्विभाजन भनेर हामी बुझ्छौँ। र अब यो प्रमाणित गर्नको लागि हामी के गर्छौँ त भन्दाखेरि हेर्नुहोस् है, यसको शीर्षमा अब तेस्रो के छ अरे हामीसँग समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन्, अर्थात् द डायगोनल्स अफ अ प्यारेललोग्राम बाइसेक्ट इच अदर। हेर्नुहोस् है, डायगोनल्स अफ प्यारेललोग्राम बाइसेक्ट इच अदर भनेर अब यो हामीले प्रमाणित गर्नु पर्यो। हेर्नुहोस् है त, अब यो प्रमाणित गर्नको लागि हामीले सबभन्दा पहिले के गर्नु पर्यो, समानान्तर चतुर्भुज बनाउनु पर्यो। अब यसको परीक्षण हामी गर्दैछौँ है त। ल अब यसको लागि पहिला एउटा रुलर लिनु, सबै भाइ बहिनीहरूले म सँगसँगै गर्नु होला त्यहाँ है त। पहिला रुलर लिनुहोस् र अनि अर्को एउटा सेट स्क्वायर लिनुहोस्, जुन मैले अघि पनि देखाइसकेँ भाइ बहिनीहरूलाई कसरी गर्ने भनेर। अब रुलरलाई चाहिँ हामीले नचलाइकन त्यसको माथि यो सेट स्क्वायरलाई चाहिँ राखेर के गर्नु पर्यो, यहाँ समानान्तर रेखाहरू खिच्नु पर्यो। अब समानान्तर रेखाहरू कसरी खिच्ने हेर्नुहोस् त, पहिला यो जुन सेट स्क्वायरमा जुन छ छेउबाट यसरी एउटा रेखा यसरी खिचौँ, हेर्नुहोस् है। र अब यहाँनिर यो एउटा त रेखा भयो नि हैन, अब योसँग समानान्तर हुने अर्को रेखा खिच्नको लागि के गर्नुपर्छ त, अब यो रुलरलाई नचलाइकन यो मात्र के गर्ने, रुलरलाई नचलाउने, यो सेट स्क्वायरलाई मात्र यसरी सार्ने आफ्नो कपीको साइज अनुसार, आफ्नो कपीमा चाहिँ अब ठाउँ जति छ त्यो अनुसार मिलाएर सार्नु होला है त। र यहाँबाट पनि अब अर्को रेखा खिचौँ न है, अर्को रेखा यसरी खिच्दाखेरि अब हेर्नुहोस् त यहाँ के भयो, यो दुईवटा रेखाहरू एक आपसमा के भयो त समानान्तर भयो। हेर्नुहोस् है भाइ बहिनीहरू, म फेरि एकपटक देखाउँछु भाइ बहिनीहरू। यो समानान्तर रेखाहरू खिच्न भाइ बहिनीहरूलाई धेरै यो कन्फ्युज भएको हुन्छ है, गाह्रो लागेको हुन्छ। पहिला के गर्ने हेर्नुहोस् त, रुलर लियो, रुलरको माथि यो सेट स्क्वायर, अब दुई किसिमका सेट स्क्वायर हुन्छ, भाइ बहिनीहरूले जुन प्रयोग गरे पनि हुन्छ है। र अब सेट स्क्वायर राखेर अनि एउटा रेखा यसरी खिच्ने, त्यसपछि अब यो सेट स्क्वायरलाई मात्रै हामीले चाहिँ यसरी सार्ने, रुलरलाई चाहिँ नसार्ने है। रुलर जहाँ छ त्यही पहिलेकै अवस्थामा राख्ने, यताउता नचलाइकन। र अनि फेरि यहाँबाट पनि अब अर्को रेखा यसरी खिच्ने, तब के हुन्छ त यहाँ दुईवटा यो समानान्तर रेखाहरू बन्यो हो। अब फेरि के गर्नु पर्यो,
अर्को दुईवटा फेरि समानान्तर रेखाहरू खिच्नु पऱ्यो नि, होइन त? अब त्यसको लागि रुलरलाई चाहिँ कि त यो रेखा अथवा कि त यो रेखामा चाहिँ मिलाउने। अब भाइ बहिनीहरूले आफ्नो कपीमा जता मिल्छ त्यतातिर बनाउनुहोस्। मैले यहाँ यतातिर राखेँ, हेर्नुहोस् है। यहाँनिर रुलरलाई यसरी राखेँ, यो रेखाको स्ट्रेट यो ठ्याक्कै सिधा हुने गरी राख्नुपर्छ, बाङ्गोटिङ्गो नगरिकन। र यहाँ पनि अब के गर्ने, यसरी मैले यो सेट स्क्वायरलाई पल्टाइदिएँ अघिको, यसरी चाहिँ सेट स्क्वायरलाई यसरी रुलर माथि राख्ने, ठिक छ? र अनि अब यो जुन माथि यो किनारा छ नि, अब यहाँ यो यसरी रेखा तानिदिनुहोस्। हेर्नुहोस् त, माथिको यो बिन्दुहरूलाई यसरी मिलाएर जोड्यौँ। र त्यस्तै गरी अब के गर्ने, यो सेट स्क्वायरलाई अब फेरि तल सार्नु पर्यो, होइन? यसरी रुलरलाई जस्ताको तस्तै राखेर यसलाई नचलाइकन सेट स्क्वायरलाई मात्र यसरी तल सार्ने, है, ठिक छ? र यति गरिसकेपछि अब हामी हेर्नुहोस् त, यो बिन्दु र यो बिन्दुलाई चाहिँ यो सेट स्क्वायरको छेउबाट के गर्नु पर्यो, सिधा यसरी जोड्नु पर्यो। बुझ्नुभएको छ है? हेर्नुहोस् त, फेरि म देखाउँछु एकचोटि राम्रोसँग हेर्नुहोस्। के गर्ने, यो रुलर लियो, रुलरको माथि एउटा यो सेट स्क्वायरलाई राख्यो, र सेट स्क्वायरलाई चाहिँ मैले अघि राखेको भन्दा अलिक फरक किसिमले राखेँ। अघि राखेको जस्तै गर्दाखेरि फेरि अलि कपीमा नअट्न सक्छ यहाँ तपाईँहरूको, त्यसैले सेट स्क्वायरलाई यसरी पल्टाउन पनि सक्नुहुन्छ, है। र अनि यहाँबाट यो एउटा सिधा रेखा खिच्ने, यसरी यो छेउमा चाहिँ किनारा अनुसार यो तान्दिने। र त्यस्तै गरी अनि के गर्ने त, अब यो सेट स्क्वायरलाई चाहिँ सार्नु पर्यो तल, यसरी हेर्नुहोस् है। र यसो सार्दाखेरि यो रुलरलाई चाहिँ जस्ताको तस्तै राख्नुपर्छ, है। अनि अब यहाँबाट पनि यो जोडिदिउँ त, यो छेउ किनारा यसरी जोडौँ। ल अब हेर्नुहोस् त के भन्यो त, के भन्यो त, एउटा समानान्तर चतुर्भुज भन्यो हो। र अब यो परीक्षण गर्दा अब भाइ बहिनीहरूले चाहिँ कम्तीमा पनि यहाँ हामीले किताबमा, भाइहरूको किताबमा 2-3वटा दिइरहेछ चित्रहरू, है। अब भाइ बहिनीहरूले त्यही किताबको तालिका पनि भन्नु होला, दिएको यो समानान्तर चतुर्भुजहरूको यो नापहरू, विकर्णहरूको नापहरूलाई जोडेर यहाँनिर अब अहिले मैले एउटा बनाएर देखाएको छु भाइ बहिनीहरूलाई, र यही तरिकाले भाइ बहिनीहरूले अरू विभिन्न आकारको अर्को समानान्तर चतुर्भुजहरू पनि बनाउन सक्नुहुन्छ, है। र यति गरिसकेपछि अब के गर्ने, यो नामाकरण गरिदिउँ। जस्तो अब समानान्तर चतुर्भुज कसरी पढ्ने त, यसको नाम त चाहियो कि चाहिएन? र हामीले यहाँ ABCD भनेर यसरी ABCD एउटा अब के भयो, यहाँ समानान्तर चतुर्भुज भयो, होइन त? यसरी एउटा ABCD समानान्तर चतुर्भुज हामीले खिच्न सक्छौँ। र समानान्तर चतुर्भुज बनिसकेपछि अब यहाँ के भनेको छ, हेर्नुहोस् त, विकर्णहरू परस्पर समद्विभाजन भनेको छ। अब विकर्णहरू खिच्नु पर्यो कि परेन? पऱ्यो नि, है। त्यसैले अब विकर्ण खिच्नको लागि त गाह्रो छ त छैन नि, होइन? के गर्नु पर्यो, अब A र C अथवा B र D। अब पहिला B र D जोडौँ त यहाँ। जस्तो B र D लाई चाहिँ यसरी रुलरले यो बिन्दुहरू, छेउ बिन्दुहरू यसरी मिलाउनुहोस् रुलरको किनारामा। र यति मिलाइसकेपछि अब यो B र D लाई चाहिँ के गर्नु पर्यो, यसरी जोड्नु पर्यो। हेर्नुहोस् है, अब B र D जोडेपछि त हेर्नुहोस् त एउटा विकर्ण बन्यो त, बन्यो कि बनेन? हो, BD एउटा डायगोनल अथवा विकर्ण भयो। त्यस्तै गरी अर्को विकर्ण हामी खिच्न सक्छौँ कसरी, A र C लाई जोडेर, हो कि होइन? A र C लाई पनि जोडौँ त। A र C लाई यसरी पहिला छेउ बिन्दुहरू मिलाउनुहोस् र अनि यसरी यो A र C लाई जोडौँ। र A र C लाई जोडेपछि हेर्नुहोस् त एउटा ABCD के बन्यो, समानान्तर चतुर्भुज जसमा यो विकर्ण AC र BD चाहिँ यहाँ कुनै बिन्दुमा के भयो त, काटियो। र यो काटिएको बिन्दुलाई कुनै नाम राखौँ। ल मैले यहाँ O नाम राखिदिएँ, है। र यसरी यो कुनै पनि समानान्तर चतुर्भुजमा चाहिँ हामीले विकर्णहरू खिच्न सक्छौँ, होइन त? ठिक छ भाइ बहिनीहरू, यहाँसम्म कुनै समस्या छ त छैन, है? ल अब यति गरिसकेपछि अब यसको चाहिँ यो भागहरूलाई हामीले नाप्नु पर्यो। जस्तो समद्विभाजन भनेको यो विकर्ण AC जुन दुई भागमा छुट्यो त, यहाँ एउटा AO अर्को CO, त्यस्तै एउटा BO अर्को DO, होइन त? हो, विकर्ण BD पनि दुई भागमा छुट्यो, विकर्ण AC पनि दुई भागमा छुट्यो नि, त्यहाँ हो, टुक्रा भयो। अब यिनीहरू नापेर हामीले देखाउनु पर्यो। यसको लागि तालिका बनाउनु पर्यो। हेर्नुहोस् है भाइ बहिनीहरू, तालिका एकचोटि राम्रोसँग हेर्नुहोस्, भाइ बहिनीहरूको किताबमा पनि दिएको छ यो।
र अब सुरुमा यहाँ चित्र नम्बर भनेर लेखेको छु, हेर्नुहोस् है। चित्र नम्बर यो 1 मा छ। अहिले हामी यो चित्र नम्बर 1 मा एओ हेर्नुहोस् त, एओ कहाँ छ यता हेर्नुहोस्। एओ भनेको एसी विकर्णको एउटा चाहिँ टुक्रा भयो होइन, भाग भयो। र अर्को सिओ, सिओ यो एसी विकर्णकै अर्को भाग भयो। त्यस्तै गरी डिओ, डिओ भनेपछि यो विकर्ण बिडीको एउटा भाग भयो। र त्यस्तै अर्को के छ बिओ, बिओ भने विकर्ण बिडीकै अर्को भाग भयो हो। यसरी यो विकर्णहरूका भागहरूलाई चाहिँ हामीले यसरी यो तालिकामा यसरी लेख्ने। र अनि यहाँनिर के लेख्छौँ त अन्तिममा भन्दा परिणाम। यो नाप्दाखेरि कस्तो परिणाम आउँछ त त्यो परिणामलाई हामी यहाँ लेख्छौँ है त। ल अब के गर्नु पर्यो, नाप्ने केले त प्रोट्र्याक्टर ल्याउने हो। अगाडि त हामीले प्रोट्र्याक्टरले नाप्यौँ त हो हो, तर के नाप्यौँ त्यहाँ कोणहरू नाप्यौँ नि होइन। सम्मुख भुजाहरू त फेरि हामीले रुलरले नै नाप्यौँ नि त होइन। सम्मुख कोणहरू मात्र हामीले के गर्यौँ प्रोट्र्याक्टरले नाप्यौँ। अब यहाँनिर अब यो भुजाहरू नाप्नु छ, भुजाहरू नाप्नु पर्ने भएपछि त केले नाप्नु पर्यो, रुलरले नाप्नु पर्यो नि होइन। रुलरले नाप्दाखेरि अब हेर्नुहोस् त, रुलरलाई यसरी मिलाउनुहोस्। यो विकर्ण एसीलाई चाहिँ यसरी मिल्ने गरी राख्नुहोस्। र अब एदेखि ओसम्मको नाप कति छ गर्नुहोस् त यो हेर्नुहोस् है। यसो नाप्दाखेरि यो छेउदेखि, रुलरको छेउदेखि नाप्ने होइन, यो 0 भएको हुन्छ नि यहाँ रुलरमा हो, छेउबाट अलिकति अगाडि 0 हुन्छ। त्यो 0को चाहिँ यो विकर्ण एसीको छेउ बिन्दुको एलाई मिलाउनु पर्छ। र यसो मिलाउँदाखेरि अब यो एबाट ओसम्मको यो नाप कति आयो हेर्नुहोस् त। एबाट ओसम्मको नाप भनेको कति छ हेर्नुहोस् त, 1 2 3 4 5 6, 6 पोइन्ट कति भयो 1 हो हो 6.1 सेन्टिमिटर भयो ए हो। त्यस्तै गरी अर्को के नाप्नु पर्यो सिओ। अब रुलरलाई सार्नुहोस्, रुलरलाई यसरी सारेर फेरि सीदेखि ओ अथवा ओदेखि सीसम्मलाई पनि नाप्नुहोस्। हेर्नुहोस् त यहाँ पनि 1 2 3 4 5 6, 6 पोइन्ट कति छ यो पनि हेर्नुहोस् त 6.1 नै छ नि है। यो पनि 6.1 सेन्टिमिटर नै भयो। अब त्यस्तै गरी के नाप्नु पर्यो, अर्को के नाप्नु पर्यो त, अब डिओ हो, डिओ नाप्नु पर्यो। हेर्नुहोस् त डीको यो डीकोमा मैले अघि नै भने यो 0 भएको जुन छ नि यहाँ हो, 0 भएको रेखाको माथिल्लो ठ्याक्कै डीमा मिलाउनुहोस्। र अब डीबाट यो ओसम्मको नाप लिनुहोस् कति छ हेर्नुहोस् त, 1 2 हो, 2 पोइन्ट यहाँ बिचमा 5 6 7 8 कति भयो यो 2.8 सेन्टिमिटर अथवा 2.8 सेन्टिमिटर यो डिओको नाप भयो है। त्यस्तै गरी अर्को के नाप्नु पर्यो, अब बिओ नाप्नु पर्यो। अब बीदेखि ओसम्म कति छ त यो पनि नाप्नुहोस्। यसरी हेर्नुहोस् त यो 0 छ यहाँ, अब 0 को माथि ओ राख्यो, ओ बिन्दुलाई 0 मा ठ्याक्कै यसरी मिलाउनुहोस्। र अब यहाँबाट यहाँसम्मको हेर्नुहोस् त 2 पोइन्ट, यहाँ पनि 1 2 2.5 6 7 8 यो पनि कति भयो 2.8 सेन्टिमिटर नै भयो होइन त भाइ बहिनीहरूलाई। एकचोटि अब यो जुन यहाँनिर एउटा पार्ट जति छ यो अर्को पार्ट पनि त्यति नै आयो हेर्नुहोस् त राम्रोसँग। त्यस्तै गरी अर्को यो बिओ जति आएको हो डिओ पनि त्यति नै आयो हो कि होइन हो। यसरी यो बिओ बराबर डिओ, एओ बराबर सिओ, यो भनेकै के भयो त, यो हामीले अहिले यो परीक्षण गर्दाखेरिको के भयो त परिणाम भयो। हेर्नुहोस् त यहाँ परिणाममा अब हामी के गर्छौँ त, एओ बराबर सिओ र डिओ बराबर बिओ भनेर यसरी चाहिँ हामी लेख्छौँ। हेर्नुहोस् त एओ 6.1, सिओ त्यो पनि 6.1, डिओ 2.8, बिओ 2.8 भनेको एओ र सिओ दुवै बराबर, साथै डिओ र बिओ पनि के छ बराबर छन् नि यहाँ। तसर्थ हामी परिणाममा यसरी लेख्छौँ। ठिक छ भाइ बहिनीहरू, यहाँसम्म केही समस्या त छैन है। ल भाइ बहिनीहरूले पनि मैले अघि नै भने यो एउटा मैले समानान्तर चतुर्भुज यहाँ बनाएँ र यस्तै तरिकाले अर्को पनि हामीले बनाउन सक्छौँ है। र मैले यहाँ बनाएको छु, भाइ बहिनीहरूले यही अघि गरेकै तरिकाले अर्को समानान्तर चतुर्भुज पनि बनाउनु होला। जस्तो अब यहाँनिर मैले अर्को एउटा समानान्तर चतुर्भुज यहाँ तयार गरेको छु। हेर्नुहोस् त अलिकति योभन्दा भिन्नै आकारको छ नि हो कि होइन हो, तर बनाउने तरिका भनेको अघि हामीले जसरी गऱ्यौँ त्यही तरिकाले गर्ने है त। र यो चित्र नम्बर 2 अथवा अर्को समानान्तर चतुर्भुज। अब यसो गर्दाखेरि भाइ बहिनीहरूले यहाँ अघिल्लोमा जुन नामाकरण गरेका थियौ एबिसिडी, दोस्रोमा पनि
त्यही नामाकरण गर्नुपर्छ। नत्र फेरि यहाँ तालिका भर्दाखेरि यहाँ फेरि सबै परिवर्तन गरिराख्नुपर्ने हुन्छ। तसर्थ यसरी चित्रहरू यो बनाउँदाखेरि नामाकरण एउटै गर्नुपर्छ है। ल अब हेर्नुहोस् त चित्र नम्बर 2 हेर्नुहोस्। यहाँ चित्र नम्बर 2 मा के गर्नु पर्यो? यहाँ पनि अब एबीसीडी यो पनि के भयो? समानान्तर चतुर्भुज नै हो र एउटा विकर्ण एसी अर्को विकर्ण बीडी जुन बिन्दु कहाँ छ? ओमै काटिएको छ हैन, प्रतिच्छेदन भएर गएका छन्। र अब यहाँनिर यो एओ को नाप कति त? यो चित्र नम्बर 2 मा हेर्नुहोस् है। चित्र नम्बर 2 भनेको यो अहिले भर्खरको जुन अर्को समानान्तर चतुर्भुज हो, यसमा यो पनि नापेर हेरौँ। हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त। यो ए लाई 0 को माथि यसरी मिलाउनु पर्यो हो। र एबाट अब ओसम्मको दूरी अथवा नाप कति छ त यो भन्दाखेरि कति छ यो? हेर्नुहोस् त, 1 2 3 4 5 अथवा कति भयो? 5 सेन्टिमिटर अथवा 5 सेन्टिमिटर। एओ को नाप कति भयो? 5 सेन्टिमिटर। ठिक छ है भाइ बहिनीहरू? हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस्। एदेखि ओसम्मको कति भयो अरे? यो 5 सेन्टिमिटर। त्यस्तै गरी अर्को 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 ओबाट सी नाप्नु पर्यो हो। अब यसको लागि पनि रुलरलाई यसो सार्नुहोस् यसरी। हेर्नुहोस् त, ओमा यो 0 को ट्याक्कै मिलाउनु पर्यो, 0 सँग ओ मिलाउनु पर्यो हो। अब ओदेखि सी सम्म कति त? हेर्नुहोस् त, यो पनि 1 2 3 4 5 नै छ है। यो पनि कति छ? 5 सेन्टिमिटर नै छ नि हैन त हो। त्यस्तै गरी अर्को भनेको कुन हो? बीओ हो। डीओ र बीओ। यहाँ डीओ छ, पहिला डीओ नापेर हेरौँ त। डी देखि ओ अथवा ओ देखि डी सम्म नाप्दाखेरि कति आउँछ? हेर्नुहोस् त यहाँ। ल ओलाई यो 0 को माथि यसरी मिलायो, अर्को कहाँसम्म छ? डी 6 सम्म छ भनेपछि ओडी को यो नाप कति भयो त? ओडी को नाप 6 सेन्टिमिटर छ हो। त्यस्तै गरी अब बीओलाई पनि नापेर हेरौँ। बीबाट ओसम्म कति होला त? हेर्नुहोस् त, बीबाट ओ पनि यो हेर्नुहोस् त, 0 को यो माथि बी बिन्दु भयो, अर्को यो ओ को मुनि यो काटिएको बिन्दुको मुनि कति छ? 6 अथवा 6। बीओ पनि कति भयो? यो पनि 6 सेन्टिमिटर नै भयो हैन त भाइ बहिनीहरू? ठिक छ। यो नाप्न त सजिलो छ नि है। प्रोट्र्याक्टरले नाप्ने भन्दा सजिलो छ नि हैन? एङ्गल नाप्ने भन्दा सजिलो छ हो त। ल अब हेर्नुहोस् त, यहाँ पनि हेर्नुहोस् त, यसको परिणाम के भयो त? अघि चित्र नम्बर 1 को परिणाम त यहाँ एओ बराबर सीओ, बीओ बराबर डीओ अथवा डीओ बराबर बीओ आएको। अब चित्र नम्बर 2 को परिणाम के आयो त? हेर्नुहोस् त, यो दुईवटा बराबर अर्थात् एओ बराबर के छ? सीओ, अर्को डीओ बराबर बीओ भनेपछि यहाँ पनि एउटै परिणाम आयो त। आयो कि आएन? आयो है हो। यसको अर्थ अब के बुझ्नु पर्यो त? हेर्नुहोस् त, यहाँ यो समानान्तर चतुर्भुज हामीले दुईवटा समानान्तर चतुर्भुज लियौँ फरक खालका। दुवैमा के भयो? यो विकर्णहरूको यो नापहरू हेर्नुहोस् त। यो विकर्णहरू जुन बिन्दुमा काटिएको छ त्यो काटिएको बिन्दुबाट यो विपरीत शीर्षहरूको नापहरू चाहिँ के भयो त? बराबर। ओए बराबर ओसी, ओबी बराबर ओडी। यो र यो बराबर, यो र यो बराबर नै आयो दुवैमा हैन त हो। यसरी यो विकर्णका टुक्राहरू यो जुन छ भागहरू एक आपसमा यसरी बराबर हुनु भनेकै के हो त? यो समानान्तर चतुर्भुजका के त? यसलाई हामी अब के भन्न सक्छौँ? निष्कर्ष हामीले के भन्न सक्ने भयौँ त? समानान्तर चतुर्भुजका विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् अथवा द डायगोनल्स अफ अ प्यारेललोग्राम के भयो त? बाइसेक्ट इच अदर भनेर हामी यसरी चाहिँ हामी प्रुभ गर्न सक्छौँ। अब भाइ बहिनीहरूले पनि अब यो आफ्नो कापीमा चाहिँ हामीले अहिले जसरी गऱ्यौँ त्यही तरिकाले समानान्तर चतुर्भुजहरू बनाउनुहोस् र विकर्णहरू खिच्नुहोस् अनि तालिकामा चाहिँ त्यो विकर्णका भागहरूलाई नापेर यसरी चाहिँ प्रमाणित गर्ने अथवा परीक्षण गर्नतिर लाग्नु होला। र अर्को कक्षामा अब फेरि हामी मैले अघि नै भने आयत छन्, वर्ग, आयत भयो, वर्ग भयो, त्यस्तै समबाहु चतुर्भुज भए। यी समानान्तर चतुर्भुजहरूका प्रकारहरूका हामी के त गुणहरूलाई पनि फेरि थप छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ हामी यति नै गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।